त्यो सम्भावना देख्दिन। यही सरकारले राष्ट्रिय सरकारको आकार ग्रहण गर्छ, होइन भने दक्षिणपन्थी सरकारको रूपमा नेपाली कांग्रेसमा शेरबहादुरजीले कुरो नबुझिने गरी पाँचौं औँठी सुमसुमाइरहनु भएको छ। त्यो साकार भयो भने पनि दुस्वप्न जस्तो हुनेछ। त्यो सबै भने किन नाटक देखायो? त्यो सबै हो भने किन नाटक देखायो? दुईटा मिल्ने किन देखाउनु? माधव नेपाल र केपीएल एक ठाउँमा बसेर त्यो नाटक होइन, निष्कर्ष निकाल्नु पर्यो। म त यो गभर्नमेन्ट, यो सरकार, यो जसपा सहितको सरकार रह्यो भने विडम्बना हुन्छ भन्ने मान्छे हो। कुरा बुझ्नु त्यो कुरा ढुक्काउनुस्। प्राइम मिनिस्टर केपी शर्मा ओली हो र केपी शर्मा ओलीकै नेतृत्वमा चुनाव हुन्छ, त्यो कुरा ढुक्काउनुस्। महोत्तरी बर्दिवासकै सबैभन्दा ठुलो बर्दिवास मेसिनरी टुल्स एन्ड जेनरल सप्लाइज खुद्रा एवं होलसेल विक्रेता। हामी कहाँ इन्डियन तथा चाइनिज ब्रान्डका वाटर पम्प, वेल्डिङ मेसिन, ग्राइन्डर, प्लेनर, मार्बल कटर, ड्रिल, राउटर, सर्कुलर जिग, सर्कुलर कम्बाइन्ड, डिस्क मिल, वेल्डिङ केबल, भाइब्रेटर, समर्सिबल पम्प्स, पीवीसी पाइप, जेनेरेटर लगायत सम्पूर्ण मेसिनरी सामान तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। प्रोप्राइटर सञ्जीव शाह, मोबाइल नम्बर 9803 56 446, 9845 49 0846, औरही रोड बर्दिवास 1 महोत्तरी। इमेल एड्रेस sanjeevsaha143@gmail.com। You are watching नेपाल ज्योति। दर्शकहरू स्वागत छ। यतिखेर हाम्रो बीचमा दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। एकजना सामाजिक अभियन्ता, त्यसै गरी कुशल भन्नाले प्रखर व्यक्तित्व पुण्य गौतम, त्यसै गरी अर्का एकजना जो लामो समयदेखि बहस पैरवी गर्दै आउनु भएको छ, अधिवक्ता नरेन्द्र राज घिमिरे। आज हामी चाहिँ यो 2077 सालको अन्तिम दिन, 2077 साललाई बिदाई गर्दै गर्दा नयाँ वर्षको शुभकामना आदान प्रदान र त्यसै गरी यो जसरी यो 77 सालमा नेपालको राजनीतिक घटनाक्रम विकास भयो, अब 78 सालमा कसरी विकास हुँदैछ अथवा नेपालको राजनीतिले अबको बाटो कसरी तय गर्ला, यो विषयमा केन्द्रित रहेर उहाँहरूसँग बहस पैरवी गर्नेछौँ। सुरुमा चाहिँ म यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। हजुर, सुरुमा म यहाँहरू दुवैजनालाई आउँदै गरेको 2078 साल, अब 2-4 घण्टा मात्रै बाँकी छ होइन 78 साल लाग्नको लागि, यहाँहरूलाई हृदयदेखि नै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ हाम्रो तर्फबाट। यहाँलाई पनि यो नयाँ वर्ष 2078 को मङ्गलमय शुभकामना। हजुर, तपाईँहरूको पनि जीवनमा उत्तरोत्तर प्रगति होस्, समृद्धि होस्। नयाँ वर्ष 2078ले नसोचेका खुसी र तरङ्ग बिहाओस्। हार्दिक शुभकामना। अलिकति व्यक्तिगत कुरा पनि गरौँ। पुण्य सरको चाहिँ यो 77 साललाई बिदाई गर्दै गर्दा यो 77 साल कतिको फाप्यो तपाईँलाई? फापेकै मान्नु पर्यो, किनभने आलोचनाहरू त भइरहेछन्, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। आलोचना र आलोचना उस्तै हुन् मेरो लागि, खाइदिने पचाइदिने। जहाँसम्म 77 सालको कुरा हो, एक हिसाबले भन्नुपर्दा राष्ट्रियताको निम्ति खुबै लडिएको वर्ष। कालापानी लिपुलेक लिपियाद्वारा नेपालको हो 374 किलोमिटर भूगोल नेपालको महान नक्साभित्र समेटिनुपर्छ कालापानी लिपुलेक लिपियाद्वारा भनेर हामीले आन्दोलन गऱ्यौँ, जो सार्थक भयो। आज चुच्चे नक्सा तयार भएको छ। यद्यपि राष्ट्रपति कार्यालयले जालजेल गर्यो भन्ने कुरो पनि छ। अनि अर्कोतिर विभूषण दिँदा छापिएन, त्यो दुःखको कुरा हो। त्यसमा हामीले एक्सट्रिमली कन्डेम गरेका छौँ। भनेपछि तपाईलाई 2077 साल चाहिँ फाप्नु गोलमान घिसिङ जस्तो सुयोग्य व्यक्तिलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनुपर्छ भन्ने आन्दोलन पनि सार्थक हुन खोजेको थियो, तर नियुक्ति नै चाहिँ भएन। भाव सम्प्रेषण भयो। सविता गिरी जस्तो देशद्रोहीको सांसद पद खारेज गर्नुपर्छ भनेर हामीले जो आन्दोलन गरेका थियौँ, 8 चोटि गिरफ्तार भएका थियौँ, त्यो पनि सार्थक भयो। र कतिपय कुरो चाहिँ मेरो कुण्डलीमै राहु र केतुले ताण्डव गरेकोले हुँदा त्यस्तो होला। विभिन्न खालका झुटा लान्छना र कल्पित आरोपले पनि मलाई घिसारिरह्यो र त्यसबाट मुक्त हुनको निम्ति मैले ठुलै सङ्घर्ष गर्नु पर्यो। मेन सम्झिने बाटो चाहिँ सरिता गिरी जस्तालाई सांसद पदबाट बहिर्गमन गर्न सफल भयो भन्ने कुरा रह्यो हैन। अनि धेरै गरिबहरूको सेवा गरियो, दुखीहरूलाई सेवा पुर्याइयो, ठाउँ ठाउँमा पहिरो पीडितका राहत लिएर गइयो। यी कुराहरू सबै ठिकै छ।
हाम्रो नरेन्द्र राज सरको चाहिँ कस्तो रह्यो? हामी पहिलोचोटि नै तपाईँसँग अन्तर्वार्ता गरिरहेको छौँ, तैपनि तपाईँले अलिकति फ्ल्यासब्याक हेर्दा आज 2077 साल अब करिब हामीको 77 साललाई बिदाई गर्दै गर्दाको छेडलाई यो 77 साल सम्झिनु पर्यो भने कसरी सम्झिनु? तपाईँका जीवनमा यो 77 सालमा के महत्त्वपूर्ण कामहरू भयो? अब यो व्यक्तिगत जीवनको मात्रै कुरा नगरौँ होइन, जस्तो सामाजिक अभियन्ताको रूपमा राजनीतिक कार्यकर्ता अर्थात् नेताको रूपमा पुण्यजीले जसरी भन्नुभयो, राष्ट्रले जे कुरा हासिल गरेको छ त्यो त सबैलाई सुखदकै कुरा भइहाल्यो होइन। नयाँ नक्सा जारी भयो, त्यसपछि त्यो नयाँ नक्साका सन्दर्भमा जे जति कुराहरू उठेका छन् त्यसमा आफ्नै आफ्नै भिन्न मत रहन सक्लान्, तर समग्र रूपमा राष्ट्रले जुन खालको त्यो उपलब्धि पाएको छ त्यो आम नेपालीको लागि खुसीको कुरा हो। त्यसपछि अब व्यक्तिगत रूपले भन्ने हो भनेदेखि अब यही 77मै हामीले कोभिड-19 होइन, लकडाउन जस्ता यी सबै कुराहरूको यिनीहरू यस्ता परिवेशहरूलाई हामीले फेस गर्दाखेरि चाहिँ कतिपय पेसा व्यवसायमा अपडाउन हुने कुरा त छुट्टै रह्यो होइन, तैपनि त्यस्ता समयहरूलाई हामीले आफूले अध्ययन गर्ने, पुस्तक लेख्ने होइन र आफ्ना पेसा व्यवसायलाई अझ कसरी चाहिँ मजबुत बनाउन सकिन्छ, आफूलाई अझ कसरी पारखीय बनाउन सकिन्छ भन्ने हिसाबले लाग्ने कुरा त यी त अब रहिहाले। अब सामान्य घटना अब जस्तो एउटा शिक्षित व्यक्ति होइन, राष्ट्रमा जे जस्ता खालका गतिविधिहरू भइरहेका छन् त्यसबाट 2077मा कतिपय नेपालीहरू, अब कतिपय कुरा मात्रै नगरौँ, आम नेपालीहरू कतिपय कुरा खुसी पनि भयो होला होइन, कतिपय आंशिक रूपमा। तपाईँकै व्यक्तिगत कुराकानी गर्दा तपाईँले यो 77 सालमा के काम गर्नुभयो जुन सम्झन लायक छ भनेर पनि सोधेको, राजनीतिक विषयमा अरू के घटनाक्रम भयो भन्ने कुरा चाहिँ हामी अब आउँछौँ एकछिनमा होइन। त्यस्तो अब हामी पेसा व्यवसायहरू मान्छे त्यस्तो एकदमै नयाँ नौलो त केही हुँदैन होइन, अध्ययन गर्ने, पुस्तक लेख्ने होइन, आफ्ना पढाइ लेखाइलाई चाहिँ अगाडि बढाउने, अब यिनै अब अरू व्यक्तिगत एकदम खासै धेरै उपलब्धिको कुरा चाहिँ चर्चा गर्नु खास आवश्यक पनि छैन। तपाईँको विचारमा त्यसो उपलब्धि भनेको नै यो जसरी कोभिडलाई हामीले एक ढङ्गले झेल्दै आयौँ र त्यो यो जीवनसम्म आइरहँदा एक ढङ्गले सफलता नै यो पनि ठुलो उपलब्धि हो, फेस गर्दै आयौँ। त्यो यो पनि विश्वव्यापी रूपमै एक खालको चाहिँ जनमानसमा आतङ्क फैलिरहेको बेलामा नेपालमा हुन त अब यसको पनि आफ्नै विश्लेषणहरू छन्। कोभिड-19 को चाहिँ प्रभाव परिसकेपछि सरकारले के गर्यो, अर्कोले के गर्यो, सामाजिक अभियन्ताले के गरे होइन, यी सबै कुराका आफ्ना आफ्ना मूल्याङ्कन र आफ्नै आफ्नै विश्लेषण त छँदैछन्। तर यसबाट पार पाएर अहिले सामान्य खुसी भनेको कुनै पनि व्यक्तिको लागि व्यक्तिगत जीवनमा यस्ता महामारीबाट एक खालको महामारी नै हो यो होइन, यसबाट सकुशल जुन अब फेरि एउटा खालको आतङ्क त फेरि दिमागमा पर्न सुरु गरिसकेको छ। तर यसभन्दा अगाडि जसरी यति लङ टाइमसम्म भनौँ न, लगभग धेरै लामो समयसम्म यसबाट प्रताडित हुँदै जसरी सबै नागरिकहरूले चाहिँ त्यो कुरालाई पार गर्दै आए, हामीले पनि अर्थात् व्यक्तिगत रूपमा मैले पनि त्यसरी पार गर्दै आएँ। त्यही समयलाई कसरी सम्झन लायक क्षण भयो। ठिकै छ, अब हामी राजनीतिक कुरा गरौँ। पुण्य सर, हजुर, यो 77 सालमा नेपालको राजनीतिमा के कति प्रगति अथवा दुर्गति अथवा के रह्यो, कस्तो रह्यो, के लाग्छ यहाँलाई एउटा युवा विश्लेषकको हिसाबले भन्नुपर्छ? हजुर, अब 77 साल नेपाल कम्युनिस्ट पार्टीको निम्ति त्यति फलदायी रह्यो भनेर व्याख्या गर्नु हुँदैन, त्यो अतिरञ्जित कुरा हुनेछ। जस्तो नेपाल कम्युनिस्ट पार्टीको सरकार थियो र छ पनि, अहिले नेकपा एमालेको सरकारमा अनुवाद भएको छ। हेर्दा हेर्दै उहाँ न्यायिक क्षेत्रको एउटा पायनियर एडभोकेट हुनुहुन्छ, भविष्यमा न्यायाधीश पनि बन्न सक्नुहोला। उहाँले न्यायिक सन्तुलन मिलाएर, ब्यालेन्स मिलाएर फुकी पाइला चाल्नुपर्ने हुन्छ र तौली बोल्नुपर्ने हुन्छ। कति वचनहरूलाई रुद्रघण्टी मुनि नै ठेल्नुपर्ने बाध्यता पनि हुन्छ न्यायमूर्ति हुने सम्भावना बोकेका व्यक्तित्वहरूले। तर म के भन्छु भने सर्वोच्च अदालतले यो के गर्यो, नेपाल कम्युनिस्ट पार्टी भन्ने पार्टी थियो, हामीलाई त स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा स्वाट्टै राखिदियो र एकाथरी साथीलाई नेकपा माओवादी केन्द्रभित्र धकेलिदियो, हामीलाई नेकपा एमाले भन्ने गौरवशाली घरमा विराजमान हुने अवसर प्रदान गर्यो। भनेपछि वसन्तले भन्नुभयो जस्तै प्रेम प्रेमिका एकदम गहिरो लभमा हुँदाहुँदै फ्याट आएर त्यो टुटाइदियो, हाउरीले टुटाइदियो जस्तै अदालतको निर्णय त्यस्तो भयो। त्यही भएर तपाईँहरूलाई दुःख लाग्यो। न्यायिक हिस्ट्रीमा सायद संसारमा यस्तो नजिर छैन कि सर्वोच्च अदालत अथवा सुप्रिम कोर्टको फैसला भर्डिकको आधारमा
राजनीतिक हिसाबले पार्टीहरू अलग थलग भएका हुन् यस्तो कहीँ पनि छैन दुनियाँमा। कहीँ नभएको जात्रा हाँडी गाउँमा लाग्दो रहेछ अनि कहीँ नभएको गाई जात्रा सर्वोच्चले पनि लगाउँदो रहेछ र यसमा हामीलाई दुःख छ खेद छ। तै पनि हामी के भन्न चाहन्छौँ भने विभाजित भएर होइन फुटेर होइन सम्पूर्ण वामपन्थीहरू एक ठाउँमा आएर फागुनी कार्यक्रम संसदलाई पुनर्स्थापना गर्दा चाहिँ खुसियाली भन्नाले खुसियाली मनाएर लड्डु बाँड्ने अथवा लड्डु खाने साटासाट गर्ने अनि 23 गते फेरि त्यो पार्टी बिर्दा यस्तो रोई पिरलो त्यो त संवैधानिक हिसाबले कानुनको नौसिङ पहिलाउने कानुन चाहिँ यहाँ हुँदाहुँदै इन्द्रको अगाडि स्वर्गको बयान गर्नु अतिरञ्जित कुरा ठहर्ने छ। तर जुन ढङ्गको 11 गतेको फैसला छ त्यो स्वाभाविक संविधान अन्तर्गत भएको छ। न्यायिक इतिहासमा संविधान सम्मतै होला नि त। आफ्नो पक्षमा आफूलाई हित हुने किसिमको निर्णय आयो भने चाहिँ होइन त्यो अस्वाभाविक सम्मत तरिकाले निर्णय गर्यो भन्ने लाग्ने अनि आफू अनुकूल नहुँदा जस्तो लाग्यो भने विरोध गरिहाल्ने यस्तो होइन। तर मैले भनेको कुरा मात्रै होइन यो अब न्यायमूर्ति बन्न स्वीकार गरेको नेपालको सबैभन्दा वरिष्ठतम वकिल केशव प्रसाद भण्डारीदेखि शम्भु थापाज्यूहरू समेतले गरेको व्याख्यालाई मैले आधार बनाएको छु र यस हिसाबले भन्नुपर्दाखेरि खैर यो विषयमा पनि पछि इन्टरप्रिटेसन होला कुण्ड कुण्ड पानी मुन्नु मुन्नु बुद्धि भन्छ। र अर्को कुरा चाहिँ के भने 77 साल राजनीतिक हिसाबले तनाव र तानातानको साल पनि रह्यो। हामी नेकपा एमाले को रूपमा अहिले अभिव्यक्त भइरहँदा बिचमा केही हाडाङहुडुङ खाडाङखुडुङ पनि भयो, चट्याङहरू पनि गर्जिए र देशी विदेशी प्रतिक्रियावादीहरूले खेल्ने कोसिस गरे। र यस हिसाबले भन्नुपर्दा यो जुन ढङ्गको राजाभन्दा चर्का राजावादीहरूको चोरीफेरी छ ओहो 1000-2000 को जुलुस निकाल्न पाएको छैन। मानव सागर भनेर जसरी उनीहरूले गलत व्याख्या गरेका थिए मानव सागर कस्तो हुन्छ त्यो चाहिँ हामीले देखाइदियौँ के गणतन्त्रवादी हामी नेकपा एमाले होइन हामी सबैले देखाइदियौँ। यो हो फलाना तिगाना ढिस्काना भन्नु पर्दैन। कुनै रबिन्सन क्रुसो जस्तो छुट्टै आइल्यान्डमा बसेको छैनौँ। तर वादीको पक्षमा माहौल छ जनमत छ भन्ने कुरा चाहिँ स्पष्ट भयो र उहाँले भने जस्तो हो यस कोभिड-19 सँगको लडाइँ अर्थात् कोरोनासँगको लडाइँ पेचिलो बन्यो जो अहिले पनि जारी छ। त्यसलाई जित्नको निम्ति प्रकृतिमाथि मान्छेले गरेको अनावश्यक दोहनको दण्ड हामीले पाएको जस्तो छ र त्यसलाई जित्न ठुलै किसिमको पहिरो खसेको जस्तै भएको हुनाले किशोरवीरको पहिरो नै हाम्रो संसारभरि लागेको हुनाले त्यसलाई जित्न ठुलै कसरत गर्नुपर्ने देखिन्छ। खैर हामी अगाडि बढिरहेका छौँ र चर्चिलको त्यो भनाइलाई हामी कहिले पनि भुल्दैनौँ। हरेक निराशावादीहरूले सम्भावनाभित्र सङ्कट देख्छ र हरेक आशावादीले सङ्कटभित्र सम्भावना देख्छ। हामी सङ्कटभित्र सम्भावनाको उज्यालो क्षितिज चियाउँदैछौँ। हजुर यता हाम्रो अधिवक्ताज्यूतिर पनि केन्द्रित गरौँ। उहाँले भन्नुभयो फागुन 11 गते जसरी सर्वोच्च अदालत सम्मानित सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदियो होइन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ उस 5 गते संसद विघटन गर्नुभयो। त्यसको विरुद्धमा अरू दलहरू आए स्वयं नेकपा भित्रकै एउटा समूह पनि आयो र फागुन 23 गते फेरि जसरी 2 वर्ष अगाडि एक भएको नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रको एकतालाई नै भङ्ग गरिदिएर पहिलाकै स्थितिमा पुर्याइदियो भनेपछि एउटा अधिवक्ता भएको हिसाबले यो चाहिँ कानुन सम्मत थियो कि थिएन भन्नु होला स्पष्ट छैन। यसलाई यसरी भन्नुभयो फागुन 23 गतेको निर्णय अवैधानिक असंवैधानिक कानुन सम्मत छैन भनेर भन्नुभयो। होइन ठिक हो। अब जस्तो पुण्यजी आफै पनि एउटा सक्रिय राजनीतिमा हजुर होइन सामाजिक अभियन्ताका साथसाथमा सक्रिय राजनीतिमा पनि हुनुहुन्छ। मैले कहिलेकाहीँ हेरिरहेको हुन्छु। जस्तो अदालतको फैसलाको सन्दर्भमा म चाहिँ कानुन व्यवसायी मात्र होइन म राजनीति शास्त्रको विद्यार्थी पनि हो होइन पत्रकारिताको विद्यार्थी पनि हो र एउटा मात्रै दृष्टिकोणका आधारमा हेरिने भन्ने कुरा रहेन। जस्तो अदालतको फैसलाको सन्दर्भमा प्रत्येक व्यक्तिका के हुन्छ भन्दाखेरि ओपिनियन फरक हुन्छ। यो एकदमै बुझ्नुपर्ने कुरा हो तपाईँको। जस्तो हामी आफै कुनै मुद्दामा बहस गर्न जान्छौँ पक्ष त एउटा पक्षले जित्छ होइन अर्को पक्षले धार्मिक हात लगाएर सरापिरहेको हुन्छ। अब अर्कोले हेऱ्यो भनेदेखि हेर त्यसलाई चाहिँ अन्याय भएछ भन्छ। मतलब एउटा विश्वव्यापी मान्यता के हो त भन्दाखेरि एउटा कम्पिटेन्ट कोर्टले डिसिजन गरिसकेपछि त्यो कुरालाई मान्ने सबैले मानेकै छन् होइन। जहाँसम्म संसद पुनर्स्थापना र त्यसपछि नेकपाको विवादसँग सम्बन्धित यहाँले कुरा गर्नुभयो यसमा चाहिँ कस्तो हो त भन्दा अब बुझाइ र विश्लेषण गर्ने कुरा फरक हुन्छ। फागुन 11लाई चाहिँ उहाँले एकदमै स्वागत गर्नुभयो प्रशंसा गर्नुभयो पुरै। फागुन 23लाई चाहिँ उहाँले कालो दिनको होइन त्यो
फागुन 11 फागुन 11 को पनि के हो त भन्दाखेरि मतलब राजनीतिक विचारधाराको हिसाबले त्यो खालको एउटा परिवेश आउनु फागुन 11 को त निर्णय चाहिँ विधिसम्मत थियो हैन सर्वोच्च अदालतले फैसला गरिसकेपछि सर्वोच्च अदालतले भनिसक्यो हैन तपाईको आफ्नो ओपिनियन हैन मेरो आफ्नो ओपिनियनको कुरा गर्नु त्यो हिसाबले न हामी मेरो आफ्नो ओपिनियनको कुरा गर्नु छ भने त जब संसदले कुनै काम गर्न सक्दैन राजनीतिक परिवेश अगाडि बढ्न सक्दैन भने हामीले के हेर्छौं त भन्दाखेरि केवलम शास्त्रमा श्रित्यम न कर्तव्य निर्णय युक्तिहीने विचार हेतु धर्म हानि प्रजायते भनेर भन्छ केवल शास्त्रको आधारमा मात्रै पनि फैसला हुँदैन हैन एउटा हाम्रो दार्शनिक पक्ष त्यो पूर्वीय दर्शन अन्तर्गत अब यतापट्टि लमा आउनुहुन्छ लको थ्योरी फिलोसफीमा हेर्नुहुन्छ भने हामीले दुईटा कुरा हेर्छौँ एउटा फर्मालिस्टिक एप्रोच भन्छौँ एउटा प्र्याग्मेटिक एप्रोच भन्छौँ हैन अब जब मुद्दा पर्छ मुद्दा परिसकेपछि आफ्ना कुन पक्षमा अर्थात् कुन धारबाट जाँदाखेरि आफूलाई फाइदा हुन्छ कानुन व्यवसायीहरूले अर्थात् राजनीतिक पार्टीहरूले त्यही ढङ्गले व्याख्या विश्लेषण गर्छन् संसद पुनर्स्थापनाको सन्दर्भमा जसले संसद पुनर्स्थापना हुनुपर्छ भने ऊ फर्मालिस्टिक एप्रोचबाट आयो हैन फलानु धारामा यसो लेखाएको छ त्यो किन भएन त्यो धारामा मात्रै सीमित रहने भन्ने कुरा के हो त भन्दाखेरि फर्मालिस्टिक अर्थात् फर्मल एप्रोच अन्तर्गतको फैसला हैन त्यो व्याख्या होइन फागुन 11 गते सर्वोच्च अदालतले गरेको फैसला के हो त व्याख्या होइन त्यो के हो फैसला हैन त्यो ढङ्गले बुझ्नु पर्यो खैर संसद पुनर्स्थापना हुने कुरा हाम्रो आपत्ति होइन तर प्राइम मिनिस्टरले गरेको विघटन सम्बन्धी चाहिँ के भन्दाखेरि प्र्याग्मेटिक भन्छौँ नि तर यसो भनिरहँदा तपाईको मनसाय त के देखियो भने सर्वोच्चले गरे हुनाले यसमा हाम्रो विरोध गर्नु हुँदैन तर यसमा चाहिँ अलि नमिल्या हो कि भन्ने जस्तो देखियो नि त त्यो कुरा चाहिँ फेरि अहिलेको प्राइम मिनिस्टरले यो संसद भङ्ग गर्नुभन्दा धेरै महिना अगाडि मैले आफैले इन्टरभ्यू दिएको छु यो जब नेकपाको खिचातानी देखियो हैन त्यो खिचातानी नितान्त के हो त भन्दाखेरि प्राइम मिनिस्टर केपी ओलीलाई पनि प्राइम मिनिस्टरमा टिकिराख्नुपर्ने प्रचण्डलाई प्रधानमन्त्री चाहिने माधव नेपाललाई पनि कुनै न कुनै ढङ्गले अब यो राजनीतिक अन्तर्य कुराहरू अब एउटा विश्लेषक मात्रै होइन पत्रकार आफैले पनि बुझेका हुन्छन् परिवेश भन्ने कुरा होइन त्यो अल्टिमेटली के हुन्छ त भन्दाखेरि त्यतिखेर अहिले के छ मलाई थाहा छैन यो संसद विघटन हुनुभन्दा अगाडि त्यो पार्टीको जति खिचातानी थियो त्यो नितान्त के को लागि थियो त भन्दाखेरि को प्राइम मिनिस्टर बन्ने र अध्यक्ष को बन्ने अर्थात् पार्टीभित्रको सत्ता सङ्घर्ष थियो किन त भन्दा सन्निकट महाधिवेशन आउँदै थियो आउनेवाला थियो अर्थात् हुन्थ्यो होला त्यहाँ जाँदाखेरि चाहिँ कुन चाहिँ पक्ष मजबुत भएर जाने भन्ने कुरा थियो प्राइम मिनिस्टरले प्रचण्डलाई खेलाउन्जेलसम्म प्राइम मिनिस्टर बलियो अब प्राइम मिनिस्टरले प्रचण्डलाई खेलाउनलाई यो ढङ्गले चाहिँ खेलाउँदैछन् भन्ने माधव नेपालहरूलाई अर्थात् त्यो पक्षलाई लाएपछि उनीहरूले के बुझे त भन्दाखेरि अब प्रचण्डलाई साथ लिएपछि त फेरि केपी ओली चाहिँ अल्पमतमा पर्छ यसको चोरी फेरि यहाँबाट अर्थात् यो जनता देश राष्ट्र र जनताका निमित्त भएका ती सङ्घर्षहरू थिएनन् तपाईँहरू पत्रकार तपाईँहरूले त्यतिखेरका हरेक मिडियामा हेर्नुहोस् कोभिड-19ले के गर्यो पुण्यजीले अहिले भन्नु होला के प्रसङ्ग उठे त्यो पर्याप्त थिएन पार्टीको कुनै पनि आधिकारिक मिटिङमा देशको विकास यसरी हुनुपर्छ कोभिडको यसरी हुनुपर्छ यी कुनै पनि कुराहरू आएनन् प्राइम मिनिस्टर पार्टीको मिटिङ बोलाउनै नचाहने बल्ल बल्ल मिटिङ भयो भने अर्को पक्ष के गर्ने त भन्दाखेरि तिमीले यसो गर्यो अर्कोले यसो गर्यो राष्ट्र र जनताको सवालमा कसैले पनि क्वेसनहरू रेज गर्न सकेन त्यतिखेर मैले भनेको थिएँ अब किन काङ्ग्रेससँग त 1/4 पनि छैन अविश्वासको प्रस्ताव ल्याउन सकिनेसम्म उसको सामर्थ्य छैन आफै जब यिनीहरू द्वन्द्वमा फँसे अब यो मुलुक द्वन्द्वमा फस्यो यिनीहरूले देशलाई निकास दिन सक्दैनन् र यो संसदले अब काम गर्न सक्दैन यो संसद विघटन हुन आवश्यक छ र अर्थात् यसको निष्कर्ष नै संसद विघटन हो भनेर प्राइम मिनिस्टर केपी ओलीले भन्नुभन्दा लगभग 3-4 महिना अगाडिको मेरो इन्टरभ्यू तपाईँले त्यतिखेरको अन्तर्वार्ता हेर्नुभयो भने त्यो पाउनुहुन्छ त्यो चाहिँ मैले राजनीतिक पार्टी अर्थात् नेकपाभित्रको जुन एउटा व्यवहारिक पक्ष जुन थियो त्यसको आधारमा अब अहिले भन्नुहुन्छ भने संसद पुनर्स्थापना भयो ठिक छ भयो किनभने हाम्रो संविधानै त्यस्तै छ संविधान बनाउँदै यस्तो रिसाइकल छ भइसकेपछि तपाईको विचारमा प्रधानमन्त्रीले नैतिक रूपमा राजीनामा दिनु पर्छ कि पर्दैन भने दिएको भए राम्रो हुन्थ्यो तर नैतिकता भन्ने रहेन यसमा दुईटा कुरा हुन्छ तपाईको जस्तो इथिक्स र मोरालिटी भन्छौँ नि हामी हैन दर्शनमा यी कुरालाई फरक ढङ्गले हेरिन्छ मोरालिटीको मूल्याङ्कन कसले गर्ने भन्ने खालको एउटा सापेक्षित रूपमा हैन होल समाजले सोसाइटीले हेर्दाखेरि
यस्तो भइदियो हुन्थ्यो भन्ने कुरो। तर त्यो स्वयं के हो त भन्दाखेरि व्यक्ति आफैले के गर्ने कुरा हो, रियलाइजेसन गर्ने कुरा हो। र अर्कोतिर समर्थन प्राप्त छ, मेजोरिटी प्राप्त छ होइन, संसदमा माइनोरिटी पनि छैन। जसले समर्थन दिएको छ उसले राजीनामा दियो भने ए बाबा उसले समर्थन फिर्ता लिए त अटोमेटिकली प्राइम मिनिस्टरले के गर्नुपर्छ, संसदमा फेस गर्नुपर्छ। केपिओले कुनै त्यस्तो चाहिँ यस्तो तानासा अर्थात् यस्तो मजबुत होइन कि यहाँको रुल रेगुलेसन संविधानभन्दा बाहिर गएर अब माओवादी केन्द्रले समर्थन फिर्ता लिइदिने हो भने प्राइम मिनिस्टरले ठिक भन्दा पनि अब राजनीतिक पार्टीहरूले एक खालको नेगोसिएसन गरेर यो संसदले काम गर्न सक्दैन। तपाईँ हेर्दै जानुहोस्, चुनावी सरकारै बन्ला जस्तो स्थिति। चुनावी सरकार पनि पहिलो कुरा त हाम्रो भावनाले बन्दैन नि त होइन। जसरी संसद विघटन भइसकेपछि पुनर्स्थापना भयो, के अरे चाहिँ लिकमा आयो देश होइन, सबै कुरा लिकमा आयो कानुन रूपले भन्ने कुरा भयो। अब लिकमा आएको छ नि फेरि लिकमै जाने हो नि त। ल तपाईँको विचारमा चाहिँ यो स्थिति आउनु, नेकपा विभाजनसम्म स्थिति आउनुमा चाहिँ केपिओले बढी जिम्मेवार कि प्रचण्ड माधव जिम्मेवार? प्राइम मिनिस्टर पार्टी अध्यक्षको हिसाबले तपाईँले अघि भर्खरै भन्नुभयो भन्नाले यिनीहरूले कहिले पनि देश विकासको अथवा जनताको हितको बारेमा सोचेनन्। खालि कसले पद पाउने, कसले पद प्रतिष्ठा अथवा होइन त्यही प्रधानमन्त्रीको लागि झै झगडा गरेको अथवा भनौँ न एउटा इगो प्रब्लम पनि हुनसक्छ, त्यस्तै कुराहरूमा रह्यो। पुण्यजी हजुर हजुर, तपाईँ के भन्नुहुन्छ? यो नेकपा विभाजन हुने स्थिति जसरी आयो, विभाजनै भइसक्यो नि भन्नाले अदालतले पनि गरिसक्यो। त प्रचण्ड माधव पक्षको तपाईँ अलिकति अहिले त तपाईँ माधव पक्ष भनौँ, तपाईँको एमाले त लगभग फुटिया जस्तै भइसकेको छ। तपाईँहरू जस्तै भएको हो, फुटिया फोड्दैन भनेपछि तपाईँहरू पनि देश हितको लागि त सोच्नुहुन्न नि? भर्खरै नरेन्द्र सरले भन्नुभयो पोलिटिकल फेनामेनममा भलै यो मेरो कुरा रेटोरिक जस्तो सुनिन्छ त फ्याक्ट हो। फ्याक्ट कुरा के हो भने खालि पत्र प्रतिष्ठा, देश जनता छैन, घाममा सुकायो होइन त्यस्तो भन्नु हुँदैन। त्यो त मण्डलले व्याख्या भइहाल्छ, त्यसरी इन्टरप्रिटेसन गर्नु हुँदैन, मिसइन्टरप्रिटेसन होइन। ठिक छ, उहाँको आफ्नो ओपिनियन हो, म त भोल्टेयरलाई मान्छु, तपाईँको कुरामा म सहमत हुन सक्छु। तर तपाईँको तर्कको सम्मानको निम्ति म अन्तिमसम्म लड्छु भनेर भोल्टेयरले भन्नुभएको थियो। हुन त उहाँमा सेन्स अफ ह्युमर अथवा प्रत्युत्पन्नमती प्रेजेन्स अफ माइन्ड यति थियो कि एकचोटि ब्रिटेनमा उहाँलाई घेराबन्दी गरेछन्। त्यसपछि उहाँ त एउटा फ्रान्सिस हुनुहुन्थ्यो, फ्रान्सको हुनुहुन्थ्यो, फ्रान्सप्रति चरम घृणा भएको बेलामा उहाँलाई घेराबन्दी गर्दा उहाँले कस्तो जवाब दिनुभएछ भने मेरो विडम्बना यही हो कि म महान ब्रिटिसको रूपमा ब्रिटिस आमाको कोखबाट जन्मिन भन्ने बित्तिकै पिटाई गर्न गएका मान्छेले मिठाई खुवाएछन्। यो छुट्टै कुरा हो। र यहाँलाई म एउटा कुरा निवेदन गर्न चाहन्छु कि जस्तो अहिले हामी कोइराको काग हुनु जरुरी छैन, याद गर्नु होला। जस्तो एङ्गेल्सले भनेको त्यो कुरालाई जनता कमरेड मदन भण्डारीले रिपिटेडली दोहोऱ्याउनु हुन्थ्यो, सिद्धान्तको रङ अर्थात् कानुनको रङ खैरो हुन्छ भने याद गर्नु होला, कानुनले सिद्धान्तले यथास्थितिवादी सिद्धान्तले समाजलाई स्ट्याटस क्योमा राख्न चाहन्छ। तर रेडिकल चेन्ज सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको एजेन्डा जहिले पनि प्रोग्रेसिभ लिगमा हिँड्छ, उसले कानुनलाई कहिलेकाहीँ भङ्ग गर्दै पनि अगाडि बढ्ने तागत र साहस राख्छ। यसको मतलब हामीले एक्स्ट्रा कन्स्टिट्युसनल कुराहरू उल्फा तर्कहरू गर्न खोजेको होइन। मैले पुण्यजीलाई रोक्दिएँ, जस्तो ल ब्रेकर इट्स अफ ल मेकर भन्छ क्या, कहिलेकाहीँ कानुनको उल्लङ्घन पनि के हो त भन्दाखेरि कानुन निर्माण हुने स्रोत हो। त्यो कुरा उहाँको ठिकै हो। प्राकृतिक न्यायको सिद्धान्तको विषयमा अथवा अरू लको विषयमा उहाँले त्यसलाई इन्टरप्रेट गर्नुहुन्छ। तर मेरो भनाइ चाहिँ के हो भने जस्तो अहिले हामीले जसरी कानुनको मातहत भएका भट्टाभट भएका निर्णयहरूलाई सिरानी हालेर अतीत उग्राउने कोसिस गर्नु हुँदैन। विश्वनाथ उपाध्याय नेपालको इतिहासको एउटा पायनियर जज हुनुहुन्थ्यो, चिफ जस्टिस हुनुहुन्थ्यो। उहाँले जिन्दगीमा एउटा यस्तो कुख्यात फैसला दिनुभयो भदौ 12 को, जसले गर्दा आजसम्म हामी अभिशप्त भएर त्यो निर्णयको बन्दी हुन विवश भएका छौँ र आज भएका निर्णयहरू कहीँ न कहीँ त्यही रिफ्ल्याक्ट हुन्छन्। जहाँसम्म मलाई लाग्छ अब नेकपाको अगाडि विकल्प के, वाट इज द नेक्स्ट? भएन नि अब त, अब नेकपा माओवादी केन्द्र नेकपा फेरि हुन बेर लाग्दैन, किनभने नेपाल कम्युनिस्ट पार्टी फेरि पनि एकताबद्ध भएर अगाडि जान सक्छ। अब यो 77 सालमा त नेकपा भन्नाले विभाजन भयो, एकता फेरि हुने भन्नाले समय थियो, त्यो भएन। अब 78 सालमा चाहिँ नेकपा एकता हुन्छ अथवा तपाईँहरूकै एमाले फुट्छ र त्यो फुटेको एमाले चाहिँ यता माओवादी केन्द्रसँग मिल्छ अथवा के हुन्छ तपाईँको विषय? सबैलाई आश्चर्यचकित बनाएर 78 साल एकताको साल हुनेछ, पुनः एकताबद्ध भएर
नेकपा एमाले हुन सक्छ यो भन्दा बृहत आकारमा अगाडि जानेछ र पुनः बहुमत नेकपा एमाले बृहत भन्नाले प्रचण्डहरु पनि नेकपा एमाले आउँछ भन्ने विश्लेषण असम्भव केही छ। अनि कमरेड प्रचण्डले खडा गरेको पार्टी अर्थात् उहाँको नेतृत्वमा रहेको पार्टी कुनै बिजेपी होइन। नाम जेसुकै होस्, तपाईँको नाम कति प्रिय छ जनक। अब जनक नाम कहिलेकाहीँ तपाईँले केही त्यसमा रफू भर्नुभयो भने अर्को नाम पनि हुनसक्छ, तपाईँको जो मर्जी। भनेपछि एकता हुन्छ, फेरि नेकपा जस्तै एउटा बलियो कम्युनिस्टको शक्ति बन्छ। आशा गर्नुहोस्। होइन भन्नुहोस् न, बन्छ कि भन्दैन, आशा गर्नुहोस्। आशा त म गरौँला, तर परिणाम म नास्ट्रेडमस जस्तो भविष्यवाणी गर्न सक्दिनँ। रिठे झाँक्री होइन, 3 वर्षको उमेरमा पञ्चायत भविष्यवाणी एक ढङ्गले एउटा एनालाइज तर म हुन्छ नि। यस्तो भविष्यवाणी नै हो भने तपाईँ विश्लेषण कसरी हुनुभयो? भविष्यवाणी एक ढङ्गले यस्तो यसरी जान सक्छ भन्ने एउटा बाटो तय ल ठिक छ। म भविष्यवाणी गर्ने दुस्साहस नै गर्छु। ढुक्क हुनुहोस्, नेपाल कम्युनिस्ट पार्टीको जुन पुरानो सेट संरचना छ, साङ्गठनिक रूपमा हामी त्यतिकै बलियो भएर पुनर्जागृत भएर आउनेछौँ। ठिक छ, नेकपा चाहिँ भन्नाले एक हुन्छ भन्नुभयो। यो सरकार के भन्नाले के हुन्छ? यो ओली सरकार यसैले चुनाव गराउँछ अथवा यो सरकार अब केही दिन अथवा महिना लाग्न सक्छ? सरकार परिवर्तन, सरकार ढल्दैन। सुन्नुहोस्, सरकार वामपन्थी नै हुनुपर्छ। वामपन्थी राष्ट्रिय सरकार एउटा भयो। विश्लेषण गर्नुहोस् न। मेरो विचारमा वामपन्थी सरकार हुनबाट बाधा हालियो भने, अथवा यसो पनि भन्न सकिन्छ यो जसपा नेतृत्वमा महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउने कुराहरू आइरहेछ। तपाईँको फेरि एमाले त एमाले मनको लड्डु घिउसँग खान पाइयो, अहिले त्यो अवस्था छैन। तर म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, यो देशलाई एक मधेस प्रदेशमा अनुवाद गर्न चाहने र घातक एजेन्डाहरू इम्पोज गर्न चाहने, नेपाल विरुद्ध खेलोमेलो गर्ने, दिल्लीमा पानी पर्दा यता छाता ओढ्ने शक्तिले नेपालमा सरकार बनायो भने नेपालको भविष्य के होला? त्यतातिर सम्भावना कतिको छ भन्नुस् न। बनायो भने आपत्ति हुने कुरा त त्यो सामान्य जनताले त्यो सम्भावना देख्दिन। यही सरकारले राष्ट्रिय सरकारको आकार ग्रहण गर्छ, होइन भने दक्षिणपन्थी सरकारको रूपमा नेपाली काङ्ग्रेसमा शेरबहादुरजीले कुरो नबुझिने गरी 5औं औँठी सुमसुमाइरहनु भएको छ। त्यो साकार भयो भने पनि दुस्वप्न जस्तो हुनेछ। ल नरेन्द्र सर चाहिँ के भन्नुहुन्छ? यो ओली सरकार कति समय टिक्ला अब, अथवा यही सरकारले चुनाव गराउनला कि अथवा के होला? यो नेकपा एमाले भित्रै त्यत्रो विवाद छ, तपाईँलाई थाहा छ। माधव र ओली पक्ष समानान्तर कमिटी गर्न सके पुण्यजी नै हुनुहुन्थ्यो। अस्ति भए राष्ट्रिय युवा सङ्घको कार्य समेत यहाँ घोषणा भइसक्यो। हरेक जिल्ला स्थानीय तहमा उहाँहरू एउटा समानान्तर कमिटी गरेर हामी छुट्टै हो, एकले अर्कालाई नगर्ने स्थिति आइसक्यो। के भन्नु? तर सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूले पनि पार्टी एकताकै निम्ति दबाब दिइरहनु भएको छ र सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो कारबाही फिर्ता गर्नुहुनेछ। यो यता मेरो भन्दै त्यो अंश बन्डा गर्दै जाने अनि ए बाबा 1907 देखि 1917 सम्म लेनिनको पार्टीमा ट्रट्स्की पहिला यसरी बुझौँ न। अब यो पनि किन भन्दा अब राजनीतिक कार्यकर्ता अर्थात् नेता भइसकेपछि एउटा आफ्नो खालको भावनात्मक तरमनी भइगयो होइन, त्यो कुरा ठिकै हो। तपाईँको दुईवटा कुरा हामीले हेर्नुपर्छ। उहाँले भने जस्तै 78 मा चाहिँ अप्टिमिस्टिक पर्सन इज सिम्बल अफ लक्की भन्छ होइन, आशावादी व्यक्ति नै भाग्यमानी हो भन्छन्। एउटा त्यो दर्शन छ। अर्को दर्शन छ आशायी परमो दुःखम नैराश्यम परमम सुखम भन्छ होइन। एउटा चाहिँ कर्म गर, तर आशा मात्रै नबाँच है, कर्म चाहिँ तिमीहरूले गर्नुपर्छ। कर्म यिनीहरूले के गरिरहेछन् त? अर्थात् माधव नेपाल पक्ष र केपी पक्ष भनौँ, एमालेका दुईटै पक्षहरूले दुई धारले के गरिरहेछन् त भन्दा एकले अर्कालाई जति सक्दो टाढा टाढा पुर्याउने खालकै भइरहेछ होइन। माधव नेपाल जस्तो शालीन भद्र भनेको नेताको पनि केही पछाडिका अभिव्यक्तिहरू हेर्दाखेरि त्यो आम कार्यकर्ताले पनि नरुचाएका शब्दहरू के अर्कोले बोल्यो भनेर माधव नेपालले किन बोले भनेर चाहिँ त्यही समूहभित्र पनि कुराहरू उठिरहेछन्। त अब कार्यकर्तालाई आकर्षण गर्ने नाममा त्यस्तो खालको अभिव्यक्ति दिँदै जाने हो भने कसरी एक हुन्छ? शालीन व्यक्तित्व मान्नुहुन्थ्यो माधवजी पनि अहिले आक्रामक शैलीमा उपस्थित हुन थाल्नु भएको छ। नरेन्द्र सरले भन्नु आवश्यकताले कहिलेकाहीँ आक्रोशको दुर्भाषा पनि बनाइदिन्छ। मूलत उहाँको व्यक्तिगत प्रवृत्ति भनेको इन्साफ र सत्यको निम्ति शालीन ढङ्गले गर्नु होइन। ठिक छ, यो अब बिस्तारै यो चाहिँ के फेरि कम्युनिस्टहरूको भनौँ न, हामीले दुईवटा कुरा चाहिँ एकदमै हेर्नुपर्छ। फिलोसफी र थ्योरी फरक कुरा हो क्या। थ्योरीले जहिले पनि सोल्युसन दिन्छ। फिलोसफीमा बग्नीले के गर्छ त भन्दाखेरि फिलोसफी चाहिँ जहिले इमेजिनेसन फर द फ्युचर भन्छ क्या। दर्शनले चाहिँ के गर्छ? भविष्य मात्रै बताउँछ।
यस्तो भइदियो हुन्थ्यो यस्तो भइदियो हुन्थ्यो होइन हामी हाम्रो नरेन्द्र सरले एकदमै दार्शनिक कुरा तपाईँको यसमा यसरी हेर्नु दर्शकै अलि एडभान्स हुनुपर्छ सरले अलि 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 सर्वसाधारणले बुझ्ने गरी भन्नु होइन मैले भन्नु खोजेँ मतलब आशा मात्रै देखाउने कि के त जस्तो पुण्यजीले अहिले भन्नुभयो नि 78 साल एकदमै मजबुत कम्युनिस्ट सहितको त्यो त राम्रो हो तर हुन सक्ने सम्भावना छ त छैन हुन सक्ने सम्भावना छ त त्यो त देखिँदैन किन देखिँदैन त उहाँले असम्भव देख्नुहुन्छ त्यही कुरो म सम्भव देख्छु होइन पछि सम्भव होला उहाँहरूको केही सम्भावना छैन त्यस्तो हावा जस्तै कुरा तपाईँलाई एउटा कुरा प्रति प्रश्न राख्न चाहन्छु पत्रकार मित्र के तपाईँले गत स्थानीय निर्वाचन भइरहेको बेला नेपाली काङ्ग्रेससँग करिब करिब सहमति सहकार्य गरेर अगाडि बढिरहेको नेकपा माओवादी केन्द्र र नेकपा एमालेको बीचमा चुनावपछि लगत्तै एकता होला भनेर सोच्नु भएको त्यो सबै किन नाटक देखायो त्यो सबै हो भने किन नाटक देखायो दुईटा मिल्ने माधव नेपाल र केपीले एक ठाउँमा बसेर त्यो नाटक होइन निष्कर्ष निकाल्नु पर्यो 2 वर्षभित्रै पार्टी फुटाउनु राजनीति बुझ्नेले त्यसलाई स्वाभाविक वा अस्वाभाविक गतिसहित अगाडि बढेको राजनीति भन्छ त्यसलाई अब केमा अब हिजो स्वार्थ मिल्या चाहिँ घाँटी जोड्ने आज चाहिँ घाँटी होइन घाँटी नै एकअर्काले त्यो तानातान छिनाल्ने स्थिति जस्तो भयो नि त हामीले सिंहदरबार बालुवाटार व्हाइट हाउस अथवा बकिङम प्यालेसको निर्णय दिन सक्दैनौँ आज नयाँ वर्ष लाग्न लागेको बेला हो अब उठौँ फेरि हामी यसलाई पार्ट 2 गरौँला मलाई धन्यवाद दिनुहोस् या नदिनुहोस् म तपाईँलाई धन्यवाद दिन्छु उहाँले भनिसक्नु भएको छ नरेन्द्र सर भन्नुहोस् त यो सरकार कहिलेसम्म रहन्छ अथवा यही सरकारले नयाँ सरकार बन्छ कस्तो हो यो चाहिँ तपाईँको यस्तो अब राजनीतिक हिसाबले जति विश्लेषण गरे नि भयो होइन अब सरकार अहिले तपाईँको संयुक्त सरकार छ एकदमै छोट्याइन्छु म सरकार संयुक्त छ समर्थन फिर्ता लिएपछि सबभन्दा ठुलो दलको नेता नै प्रधानमन्त्री हुन्छ यो त आम भन्नाले सर्वसाधारणले पनि बुझे यो समर्थन फिर्ता तपाईँ एउटा कुरा ढुक्काउनुहोस् एउटा कुरामा तपाईँ ढुक्काउनुहोस् गभर्मेन्ट हेरिरहन्छ यही गभर्मेन्टको नेतृत्वमा चुनाव हुन्छ कुनै पार्टीहरू मिसिन सक्छ पुण्य सरहरु जिल्लिनु पुण्य सरको पक्ष जिल्लिनु हैन म त यो गभर्नमेन्ट तपाईको चाहना अपुरो रहने यो सरकार वामपन्थी सरकारको रूपमा रहनु पर्छ यो जसपा सहितको सरकार रह्यो भने विडम्बना हुन्छ भन्ने मान्छे हो म वामपन्थी सरकारको स्वरूप यसले धारण गर्यो भने म पनि सल्युट गर्छु सर नरेन्द्र सर फेरि भनिदिनुस् दोहोऱ्याएर भनेपछि ओली नेतृत्व सरकारले चुनाव गराउँछ हैन त म एकै सेन्टेन्समा टुङ्ग्याइन्छु तपाईको पुण्यजीले भने जस्तो वामपन्थी नै सरकार भयो भने सरकारको नेतृत्व केपी ओलीकै हो कुरा बुझ्नु त्यो कुरा ढुक्काउनुस् यदि समर्थन फिर्ता भयो भने पनि अर्को दल गए पनि प्राइम मिनिस्टर केपी शर्मा ओली नै हो र केपी शर्मा ओलीकै नेतृत्वमा चुनाव हुन्छ त्यो कुरा ढुक्क रहनुहोस् किन भन्दा 76 देखि तपाईको अनेक प्र्याक्टिस गर्दै जाँदा पनि घुमिफिरी कहाँ आइपुग्छ भन्दाखेरि संसदमा सबैभन्दा ठुलो दलको नेता जो छ मानव एमाले फुट्यो भने के रहन्छ फेरि ओली कसरी प्रधान बन्नु हैन फुट्नी पनि यस्तो छैन त तपाई अब प्रधानमन्त्रीले के भन्नु भएको छ नि यदि माधवहरू बस्न चाहेनन् भन्ने संवैधानिक व्यवस्था के कस्तो छ उनीहरूलाई सहज हुने हिसाबले म व्यवस्था गरिदिन्छु जस्तै 30% संसदीय दलमा केन्द्रीय कमिटीले के हुन्छ व्यवस्था त्यो उहाँलाई पुग्ने गरी नै म व्यवस्था मिलाएर उहाँलाई पठाइदिन्छु भन्ने यो राजनीतिमा भन्ने र गर्ने अर्को कुरा हुन्छ त्यो भनेको चाहिँ भोलि यिनीहरू पार्टी फुटाएर गए भनेर जनतामा आफै नाङ्गिन्छन् भन्ने हिसाबले प्राइम मिनिस्टरले त्यो तरबार चलाउन खोज्नु भएको हो तर त्यो हुँदा पनि हुन्न फ्लोर क्रस पनि हुँदैन पार्टीबाट यो संसद रहन्जेलसम्म पार्टीका समानान्तर कमिटीहरू बने पनि संसदमा कुनै पनि सांसदले फ्लोर क्रस गर्दैनन् यो कुरा आइरहँदा पुण्यजीको मनमा एकदम चिसो पस्या जस्तो लाग्यो चिसो तातो पस्दै गर्छ मौसम त्यति चिसो छैन तर एउटा कुरा पक्का हो कि सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालदेखि कमरेड झलनाथ खनालले यति इम्याच्योर निर्णय गर्नुहुन्न 20औं 30औं 40औं वर्षको राजनीतिक अनुभव छ उहाँहरूसँग र सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यति तातो तातो गरौँ आवेशमा आएर यो ढङ्गको निर्णय गर्नुहुन्न र जहाँसम्म मलाई लाग्छ अब ओली मेनिया भएका मित्रहरूले अथवा त्यो ढङ्गले बसीभूत भएर मोहित भएका मित्रहरूले हैन अब यस्तो नि कसरी व्याख्या गर्नुहुन्छ त्यो हैन यो त यस्तो अब त्यो भन्नै परेन घुमी फिरी पुग्ने थियो कानुनी रूपले संवैधानिक रूपले अहिले राजनीतिक परिवेशै हेर्नु पार्टी अलग भइसक्यो हैन आफ्नो पार्टी र अर्को पार्टीमा नजिक यो त हेर्नु भएको छ नि तपाईहरुले हैन सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी के भन्न चाहन्छौँ भने नेल्सन मण्डेलाको पटक पटक उदाहरण दिएर थाक्नुहुन्न
जननेता कमरेड मदन भण्डारीको दुहाई दिन छोड्नुहुन्न। जननेता कमरेड मदन भण्डारीले मेरो मात्र होइन सिपी मैनालीको पनि इन्टरभ्यू त्यत्तिकै महत्त्वका साथ छाप्नु भनेर पत्रकारहरूलाई भन्नुहुन्थ्यो। त्यति मात्रै होइन, म्याङ्गो सुतो बुथोलोजी जो इन्काता फ्रिडम पार्टीको नेतालाई सर्वसम्मत ढङ्गले नेल्सन मण्डेलाले आफ्नो कट्टर बाप बैरीलाई ल्याएर गभर्मेन्टमा राख्नुभयो, गृहमन्त्री बनाउनुभयो, एफडब्ल्यू डे क्लार्कलाई उपराष्ट्रपति बनाउनुभयो र आफूले पानी माग्दाखेरि पिसाब फेरिदिने अफिसरलाई बढुवा गर्नुभयो। त्यो महानता सम्माननीय प्रधानमन्त्रीबाट देखिनु भयो। पुण्यजीले जति दार्शनिक पक्ष अर्थात् व्यवहारिक अनुभवका कुरा राजनीतिको गर्नुहुन्छ नि, त्यो एउटा छुट्टै पाटो छँदैछ, त्यो इक्जाम्पल छँदैछ, त्यसको विषय छुट्टै बहस हुनसक्छ होइन। यी सबै कुरा जोडिराख्नु परेन। एकदमै नर्मल ढङ्गले बुझ्ने भनेको तपाईँको यदि त्यस्तो हो भने प्राइम मिनिस्टरले चाहिँ अर्को पक्षलाई बोलाएर वार्ता सार्ता यो त आपत्ति कुरै भएन, तर त्यो रूपरेखा देखियो कि देखिएन त भन्दा दुईटै पक्षमा देखिएन। किन देखिएन भन्दाखेरि यहाँ अघि नै पनि मैले भने एउटा पक्ष र अरू पक्ष भन्ने पर्दैन, यहाँ स्ट्याटसको लडाइँ हो तपाईँको, स्ट्याटस र इगो। जबसम्म स्ट्याटसलाई एउटा कोएक्जिस्टेन्स भन्छौँ नि हामी होइन, सहअस्तित्वका आधारमा चाहिँ दुवै पक्षले नस्वीकार। माधव नेपाललाई पनि छैन त, म 15 वर्ष चाहिँ महासचिव भएर आएको, म के कम भन्ने छ त्यो कुरा होइन। आजको पार्टी अध्यक्ष को छ? केपी शर्मा। त्यो अवस्थामा मात्रै, तर अहिलेको अवस्थामा त्यो केपी शर्मा ओली सरकार नरुचाउँदा पनि समर्थन फिर्ता लिन किन नसकेको? किनभने अर्को सरकारले बन्न सक्दैन भन्ने हो कि अथवा के हो? होइन, यस्तो छ तपाईँको चाहिँ प्रचण्डको एउटा कन्क्लुजन के रह्यो भन्दा पटक पटक भाषण हामीले सुन्यौँ नि, माधव नेपाल पक्षहरू एमालेमा सक्रिय भइरहेछन्, समानान्तर कमिटी बनाइरहेछन्, भोलि केही लाग्यो भने हाम्रो पार्टी आएर मिसिन्छन्। त्यो पनि नहोला, तर दुईवटा त्यो आश छ माओवादी केन्द्रको अध्यक्षलाई, त्यो आश छ। तर यसको अर्थ के हो त भन्दाखेरि फेरि त्यो नभएर समानान्तर कमिटी सशक्त ढङ्गले बनायो भने प्रधानमन्त्रीलाई नै दबाब दिन सकिन्छ र पार्टी एकता गराउन सकिन्छ भन्ने त्यो आशय पनि हुनसक्छ। तर त्यो बोली वचन व्यवहारले त्यस्तो देखिएको छैन, भित्री आशय त्यो होला। पछि अहिले सामान्य हिसाबले देख्दा के देखियो त भन्दाखेरि समानान्तर कमिटी प्रचण्डको भनाइअनुसारले चाहिँ के देखियो भन्दाखेरि सिन्धुलीमा पनि हामीले भाषण सुन्यौँ, समानान्तर कमिटी बनाउने हुन नसक्दाखेरि चाहिँ त्यो आएर चाहिँ यता मिल्छ र अलिकति माओवादीले राहत मिल्छ भन्ने कुरा हो। अब यही हालतमा चुनावमा जाने हो भने त अब एमालेको एउटा केही होला, माओवादीको त हालत कहाँ पुग्छ भन्ने खालको कुरा त सबैले अनुमान गरेकै छन्। त्यही कुरा रोक्नका निमित्त मात्रै यो सरकारलाई समर्थन चाहिँ दिइरहेको। वैकल्पिक केही हुन्छ कि भन्ने कुरो, वैकल्पिक सरकार बन्दैन। तपाईँ ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। त्यही क्वेसन राख्दा के हुन्छ तपाईँको विचार? माओवादी केन्द्र माओवादी रुचाएकै छैन हेर्दाखेरि, यताबाट एकचोटि गएर उता माओवादीमा मिल्ने भन्दा पनि माओवादी केन्द्रलाई पनि सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूको अग्रसरतामा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई सहमत गराएर सम्पूर्ण वामपन्थीको फेरि नेकपा एकताबद्ध भएर नेकपा एमाले विकसित भएर अगाडि बढ्नेछ। र म भन्न चाहन्छु केपी शर्मा ओलीज्यू जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, ताली एक हातले बज्दैन, दुवै हातले बजाउनुपर्छ। रोम जल्दा निरोले बाँसुरी बजाए जस्तै मदमस्त हुनु भएन, मदले मातिनु भएन। पार्टी एकताको निम्ति सबैभन्दा ठुलो पहल कसैले गर्नुपर्छ भने श्रद्धेय अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीज्यूले नै गर्नुपर्छ। हस्, यहाँ दुवैजनालाई यो महत्त्वपूर्ण समय अनि संवादको लागि धन्यवाद। नयाँ वर्षको आगमन क्रममा केही विचारहरू राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धन्यवाद। हस्, धन्यवाद।